नमस्कार, यू हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। गंडकी प्रदेश में बजेट लिएर विवाद, मंत्री परिषद स्वीकृत बजेट अर्थमंत्री ने हेरफेर गरेको आरोप, प्रदेशसभा बैठक अनिश्चित। पांच थर का स्थानीय तहले योजना में प्राथमिकता छुट्याउन सकेनन्, जनता को जीवनस्तर उकास्ने योजना भन्दा भवन निर्माण में बढ़ी खर्च। साफे मार्तडी सड़क नियमित संचालन गर्न बन्यो विशेष योजना, अवरोध भए तत्काल हटाइने। र रोपाई शुरू भइसक्दा पनि मल नपाएपछि सिन्धुपाल्चोक का किसान निराश, रातभर लाइन बसेकालाई जम्मा 5 किलो दियो। गण्डकी प्रदेश सभामा प्रस्तुत आगामी आर्थिक वर्ष 2079-80 को बजेट सत्तारूढ दलभित्रकै असन्तुष्टिको अचानोमा परेको छ। मन्त्री परिषद बैठकबाट स्वीकृत बजेटका केही कार्यक्रम अर्थमन्त्री रामजी बरालले हटाएको आरोप लगाउँदै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बैठक स्थगन गराएका हुन्। बजेटमाथिको छलफलका लागि असार 5 गतेको लागि बोलाइएको बैठक स्थगित गरिए पनि अर्को बैठक कहिले बस्छ कुनै टुङ्गो छैन। 1 गते अर्थमन्त्री रामजी बरालले पेश गरेको आगामी आर्थिक वर्षको बजेटप्रति सत्तारूढ गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेस नै असन्तुष्ट छ। मन्त्री परिषदबाट स्वीकृत बजेट अर्थमन्त्रीले आफूखुसी परिवर्तन गरेको आरोप लगाउँदै मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले बैठक स्थगन गराएका हुन्। कार्यक्रम हटाएकोमा असन्तुष्टि जनाउँदै मुख्यमन्त्री पोखरेलले अर्थमन्त्री बराललाई स्पष्टीकरण नै सोधेका छन्। तर काङ्ग्रेसले भने बैठक स्थगनको कारण बजेट प्रतिको असन्तुष्टि नभएर वार्षिक पुस्तिका प्रकाशनमा ढिलाइ भएको बताइरहेको छ। यो वार्षिक किताब छाप्नलाई केही समय लाग्ने भएको हुनाले हामी जति इच्छा सको छिटो छापिन्छ होइन, त्यसकारण टेक्निकल कारणले गर्दा केही समयलाई रोक्न पर्ने हो। जो कि वार्षिक किताब आइसकेपछि बल्ल बजेटको बाँडफाँड कुन कहाँ योजना पऱ्यो भनेर मान्यजीहरूले हेर्न पनि पाउनुहुन्छ। त्यो हेरिसकेपछि त्यही विषयमा रहेर कतै थोरै पर्ला कतै छुट्ला होइन, त्यो विषयमा रहेर मान्यजीहरूले छलफल गर्न पनि सजिलो हुन्छ भनेर रोकिएको हो। अन्य विषय चाहिँ केही पनि होइन। बजेटमा मुख्यमन्त्री सहित सरकारका सबैजसो मन्त्री रुष्ट छन्। मुख्यत निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम हटाएकोमा उनीहरूको आपत्ति छ। अर्थमन्त्री बराल भने तीन तहका सरकार अस्तित्वमा रहेका बेला निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको कुनै औचित्य नभएकाले हटाएको बताउँछन्। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अहिले आवश्यक छैन, किनभने तीन तहका सरकार छन्। तीन तहका सरकार हुनुको नाताले स्थानीय जन सरकारले नै अथवा स्थानीय तहले नै सानातिना कामहरूको जन व्यवस्थापन गर्न सक्छ। स्थानीय तहमा सरकार छ भन्ने नदेख्ने जुन एउटा प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई पनि निरुत्साहित गर्न आवश्यक छ। त्यसो भएको हिसाबले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अहिले आवश्यक चाहिँ होइन, पहिलो कुरो। दोस्रो कुरा, निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम भन्ने तर त्यसको प्रयोजन गलत ढङ्गले हुने खालको स्थिति बनिराखेको छ। करिब करिब चाहिँ पूर्वाधारको क्षेत्रमा नभइकन सफ्टवेयरको क्षेत्रमा पनि प्रयोग गर्ने खालको चाहिँ स्थिति देखिएको छ। बजेटमा गठबन्धनका सांसदका खल्तीबाट अघि बढाइएका 5-5 करोड रुपियाँका योजना अर्थमन्त्रीले राखेको जनाउँदै मन्त्रीहरूले आलोचना गरेका छन्। गण्डकी प्रदेश सरकारले आगामी वर्षका लागि 36 अर्ब रुपियाँको बजेट सार्वजनिक गरेको छ। मुख्यमन्त्री, अर्थमन्त्री र मन्त्रीहरू बीचको टकरावले बजेटमाथिको छलफल कहिले सुरु हुन्छ कुनै टुङ्गो छैन। यसले बजेट पारित हुनेमा पनि आशंका बढाएको छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा ग्यालेक्सी फोकेका लागि पोखराबाट उत्तम पौडेलको रिपोर्ट। पाँच थरमा स्थानीय तहले जनताको जीवनस्तर उकास्ने योजनामा प्राथमिकता दिन नसक्दा नागरिकले शास्ति खेपिरहेका छन्। प्राथमिकता बाहिर पुगेर बन्ने योजनाले राज्यलाई आर्थिक नोक्सानी मात्र होइन, नागरिकले परिवर्तनको महसुस गर्न समेत पाएका छैनन्। शहरी विकास तथा भवन कार्यालय इलामको लगानीमा कुम्बायकमा थालिएको आवासीय भवन अन्तिम चरणमा पुगेको छ। 3,98,00,000 लागतमा निर्माण भएको भवन गाउँपालिकामा आउने पाहुनाहरूका लागि बस्नका लागि बनाइएको हो। भवन बन्नु राम्रो हो तर गाउँपालिकाको अहिलेको प्राथमिकतामा आलिसान भवन होइन। कुम्बायक गाउँपालिकाबाट मात्रै पिउने पानीको सङ्कटका कारण 2076 वैशाखदेखि 2078 असारसम्ममा 1,189 जनाले गाउँ छाडिसकेका छन्। खानेपानीको दिगो विकास, सिँचाइको व्यवस्था,
सडक सञ्जालको विकास, आधारभूत शिक्षाको विकास, प्राथमिक स्वास्थ्य पहुँचमा चाहिँ सबैको पहुँच पुर्याउने, विद्युतको व्यवस्था, नमुना कृषि बस्ती विकासको चाहिँ कम्तीमा न्यूनतम सूचक यो भित्र रहेर चाहिँ हामीले कार्यक्रम बनाउँछौँ। त्यो हुँदाखेरि चाहिँ हामी यहाँको भनौँ बसाइसराईलाई केही हदसम्म न्यूनीकरण गर्न सक्छौँ। फिदिम नगरपालिका दुईमा 3.9 करोड लागतमा नयाँ सहर आयोजनाले बनाइदिएको भ्यू टावर अहिले नगरपालिकाको जिम्मामा आएको छ। आम्दानी भन्दा खर्च धेरै भएर नगरपालिका अहिले भ्यू टावरको भार खेप्नु न बिसाउनुको अवस्थामा पुगेको छ। नगरपालिकाको 5, 9, 13 र 14 नम्बर वडाका कतिपय स्थानमा एम्बुलेन्ससम्म पुग्ने गरीका सडक छैनन्। तर फिदिम सरकारको प्राथमिकता भ्यू टावरमा परेको छ। हाम्रा योजनाहरू हाम्रा आवश्यकतामुखी नभएको देखिन्छ। जस्तो कुनै स्थानीय तहमा जहाँ भ्यू टावरको जरुरै छैन त्यहाँ हामीले भ्यू टावरको लागि ठुलो धनराशि खर्च गऱ्यौँ। कहीँ आवासीय भवन आवश्यकै छैन, त्यहाँका जनताहरू चाहिँ बसाइसरी राखेका छन्, उनीहरू पानीको अभावको कारणबाट बसाइसरिया छन्, सिँचाइ नभएको कारणबाट कृषि क्षेत्रमा चाहिँ उत्पादन हुन नसकेको कारणबाट बसाइसिरहेका छन्। त्यस्तो अवस्थामा चाहिँ हामीले अन्यत्रै हाम्रो चाहिँ पूर्वाधारमा हामीले लगानी गरिरहेका छौँ। स्थायी संरचना बन्नु विकास हो, तर विकास भन्दै गर्दा नागरिकका प्राथमिकतालाई बेवास्ता गर्दै गरेको विकासले के नै अर्थ राख्छ र यसले जनप्रतिनिधिहरूको प्राथमिकता मात्रै होइन योजना निर्माणको स्तर पनि निर्धारण गर्छ। सरोज शर्मा, ग्यालेक्सी 4K, 5 थर। बर्खाको समयमा हरेक वर्ष 4 महिना अवरुद्ध हुने साफे मार्तडी सडक यस वर्ष नियमित सञ्चालन गरिने भएको छ। बाजुराको मुख्य साफे मार्तडी सडक नियमित सञ्चालन गर्न जिल्ला विपद व्यवस्थापन समितिले विशेष तयारी गरेको हो। बाढी पहिरोले अवरुद्ध भए अवरोध तत्काल हटाउन र सडक सञ्चालनमा ल्याउने गरी कार्ययोजना बनाइएको छ। दुईवटा स्क्राबेटर स्ट्यान्ड बाई राखेका छौँ भने 10 जना कामदारहरू त्यो क्षेत्रमा के अरे स्ट्यान्ड बाई रूपमा सूचना यथाशक्य उपलब्ध गराउने र सानो सानो पहिरो छ भने त्यो पन्छ्याउने कामका लागि 10 जना कामदारहरू पनि त्यहाँ स्ट्यान्ड बाई छन्। शिलान्यास गरेको 23 वर्षपछि सदरमुकाम मार्तडी सडक सञ्जालसँग जोडिएको थियो, तर साफे मार्तडी सडक 12 महिना नियमित सञ्चालन हुन सकेको छैन। बुढीगङ्गा नदीको कटान र दवारी, बल्दे, ताप्रीसेरा, बार्जुगाट लगायत क्षेत्रको पहिरोले सडक अवरुद्ध हुने गरेको छ। रोपाई सुरु भइसक्दा समेत रासायनिक मल नपाएर हैरान किसान मल पाउने आशामा रातभर लाममा बसेका छन्। सरकारले सिन्धुपाल्चोकलाई 2076 बोरा मल उपलब्ध गराउने चाल पाएका किसान मल पाउने आशमा रातिदेखि नै सहकारी डिलर अगाडि लाइनमा बसेका हुन्। मेलम्ची नगरपालिकाका 33 वटा सहकारी डिलर मार्फत पालिकाका किसानका लागि 264 बोरा युरिया र 165 बोरा डिएपी मल वितरण गर्ने सूचना पाएपछि मेलम्चीको माथिल्लो भेगका किसान रातिदेखि नै सहकारी अगाडि लाइनमा बसेका हुन्। 10 घण्टाभन्दा बढी लाइनमा बसेका किसानले प्रति परिवार 5 किलोको दरले मात्रै मल पाएका छन्। जनता मान्नु भएन, किसान हो हामी त भने सरकारले काम गरेर किसान हो हामी भने किसान मान्नु भएन हो किसान मान दिनु पर्छ नत्र यो किसान भने चाहिँ यो यही किसान यो त्यो चाहिँ सबै हामी गर्न सकिन्छ। हामी जनता हो, बिना जनताको सरकार हुँदैन। अहिले मालको लागि मकैमा माल छैन, धानमा पनि छैन, बिउ पनि आएन, माल नभएर के गर्नु। सिन्धुपाल्चोकको 12 स्थानीय तहको लागि 130 वटा डिलर मार्फत 1426 बोरा युरिया र 650 बोरा डिएपी मल कृषि सामग्री कम्पनी मार्फत वितरण गर्न लागि हो। कुनै बेलाको चर्चित नाम हो तक्की खान। मुस्लिम समुदायका खानलाई पश्चिम नेपालमा प्रायले चिन्छन्। अहिले उनी 80 वर्षका भए। खान भारोत्तोलन र कुस्तीका राष्ट्रिय खेलाडी हुन्। चर्चा उनको यतिमा सीमित छैन, कुनै बेला धेरै खाना खाने व्यक्तिका रूपमा पनि उनी चिनिए। बढी खाने हुँदा होटल रेस्टुराँले खाना नदिएर भोकै फर्कनुपर्ने स्थिति पनि थियो। कहिलेकाहीँ खानका लागि भेष नै पनि बदल्नु पर्यो। जीवनका अनेक परिचयसँगै चर्चा पाएका खान अहिले के गर्दैछन् त?
सुदूरपश्चिममा कुनै बेलाको चर्चित नाम हो टक्की खान। भीमकाय शरीर, लामो दाढी, हृदय डरलाग्दा देखिने टक्की सडक बजारमा निस्किदा टक्की आयो टक्की दाई भन्दै हेर्नेहरूको भिड लाग्थ्यो। उनलाई नचिन्ने कोही थिएन, बालकदेखि वृद्धसम्म। धनगढी वडा नम्बर एक बस्ने खानका परिचयहरू धेरै बने जीवनमा। कहिले रोलर अपरेटर, कहिले भारोत्तोलनका राष्ट्रिय खेलाडी, अनि कहिले कुस्तीबाज, अनि कहिले हिन्दी नेपाली चलचित्रमा खलनायकको भूमिका। दर्जन बढी फिल्ममा उनले अभिनय गरेका छन्। यसरी कुनै बेलाका चर्चित उनका बारेमा बुझ्न हामी उनकै निवास पुग्यौँ। हामी पुग्दा पल्टिरहेका खान हामी आएको खबरले जुरुक्क उठे अनि जिन्दगीका दुःख सुख र सङ्घर्षका कथाहरू सुनाउन थाले। जन्म यही हो धनगढी, अनि धनगढीबाट यहीँ हुर्केको, यहीँ हुर्केर अब ठुलो हुनेगिरीमा, अनि बाले अब म पढ्न नसकेर खेलकुदको ध्यानले गर्दा पढ्न नसकेर बाले बाख्रा किनिदियो। ऊ जमानामा 10 रुपियाँ 15 रुपियाँमा बाख्रा मिल्थ्यो। सडियाको 3 बेडफोर्ड गाडी त्यो चलाउने कसले पनि नआउने रहेछ, त्यो आएर राखेको थियो। अनि मेरो बाले उसैको साथमा लगाइदियो मलाई खलासी गाउँमा, खलासीमा। त्यहीँबाट खलासीमा लाग्दै लाग्दै लाग्दा फेरि मैले हजुरको रोलरको त्यहीँबाट सिकेर हजुरको म अपरेटर भइहालेँ। मलाई जाने यहाँ हाम्रो गोपी हमाल चाहिँ भेट्यो। गोपी हमालले भने त के दाइ त यार वेटलिफ्टिङ काम गर, अनि वेटलिफ्टिङमा लागेँ। त्यसैबाट पनि मैले इनाम पाएँ हजुरको। कति किलो उठाउनुहुन्थ्यो तपाईँ? उस बेला उठाउँथ्यो 125 केजी, पछि बढाउँदै गएँ 180 केजीसम्म। कस्तो छ तपाईँलाई स्वास्थ्य स्थिति के छ, के भन्नुहुन्छ? अलि नअप्ठ्यारो हुन्छ। अघि हामी कुरा गर्दै थियौँ नि टक्की खान त्यति बेला भन्थ्यो भनेर, होइन? कस्तो लाग्थ्यो तपाईँलाई त्यति बेला चाहिँ? त्यो भन्दाखेरि त्यति बेला त भयङ्कर जोस आउँथ्यो हजुर। बस्ने कोठामा रहेका थुत्रा झोलामा अक्षर मेटिन लागेका पुराना प्रमाणपत्रहरू थन्क्याएका रहेछन्। सितिमिति अरूलाई झोलामा हात लगाउन नदिने उनले केही प्रमाणपत्रहरू देखाए हामीलाई। 46 सालमा प्रमाणपत्र, त्यति बेला अरूको 60-65 त केरा खाएर जान्थेँ म। अन्न खायो अनि भुनी कस्यो, भुनी कस्ने गरी यसमा नलाग्ने, अनि लिफ्ट मेरो पास भइहाल्ने। तक्की भन्छन् तकदिर यस्तै भयो, दामभन्दा बढी नाम कमाउने अवसर पाए, तर पनि जिन्दगीको एउटा पाटो जहिले पनि चोटिलो र बोझिलो बनिरह्यो। जहाँ गए उनी पेटभर खान समेत मुस्किल बन्यो। होटल गाउँघरतिर जाँदा बढी खाने मान्छे आयो भन्दै खानै नदिने त्यो समयको बात यसरी सम्झिन्छन् उनी। टुङ्गाले बनाएको हुन्थ्यो, त्यहाँ जाँदा एउटा मान्छेले बढी खाइदियो भने त उनीहरूको त टुङ्गा बेगार भइहाल्यो नि, फेरि पकाउनु पऱ्यो, फेरि दुःख गर्नु पऱ्यो। बोल्थ्यो भन्दा चाहिँ छैन भन्दिनँ, छैन भन्दिनँ। 80 वर्षको उमेरमा पनि जोस जाँगर कति घटेको छैन। सन्चो लागे अझै एकपटक वेट लिफ्टिङमा भाग लिएर नाम कमाउने सपना अझै बाँकी छ। अब एउटा विचार गरेको छु, अब यो जाडो महिना लाग्यो भने होइन, हिउँदको महिना, अनि वेट लिफ्टिङ गर्ने सुरु अझै किन वेट लिफ्टिङ गरेँ भने त्यसमा इनाम पनि पाउँछ, अब नाम पनि चल्छ। यसरी यो उमेरमा अप्ठ्यारोमा परेका, देशका लागि समाजका लागि योगदान पुर्याएका टक्की खान जस्ता व्यक्तिहरूलाई राज्यले सम्झिन सक्नुपर्छ। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत रावल, ग्यालेक्सी फोके, धनगढी। मुगुको गमगढी नाक्सा लाग्ना नाका जाने सडक खण्डमा कमर्सियल सामग्री प्रयोग गरेर नाला निर्माण भइरहेको पाइएको छ। गमगढीमा रहेको सशस्त्र प्रहरी बलको गेटदेखि चङ्खेली जाने सडकको 2 किलोमिटर नाला निर्माणमा बालुवाको ठाउँमा माटोको प्रयोग गरिएको छ। चीन र नेपाल जोड्ने प्रदेशकै गौरवशाली आयोजना अन्तर्गत रहेको यो सडक निर्माणको ठेक्का श्री महेश इन्जिनियरिङ एन्ड बिल्डर्स प्राली कम्पनीले 1.5 करोड रुपियाँ लागतमा पाएको थियो। 92 किलोमिटर लामो गमगढी नाक्सा लाग्ना सडक निर्माणको 13 वर्षमा हालसम्म 16 किलोमिटर सडक बनेको छ। 13 करोड रुपियाँ खर्च भइसकेको सो सडकमा नाला निर्माण भने गुणस्तरहीन पाइएको हो।
दोलखाको चरीकोटमा फोहोर छुट्याउने नयाँ उपकरण र जाली सहितको ल्यान्डफिल साइट तयार भएको छ। पुरानो ल्यान्डफिल साइट भरिएपछि भीमेश्वर नगरपालिकाको ड्रामकोट वन क्षेत्रमा नयाँ ठाउँ तयार पारिएको हो। फोहोर थुपारेपछि जनावर र चराले अन्यत्र नलैजाओस् भनेर जालीले ढाकिएको संरचना बनाइएको छ। भान्सा र घरबाटै कुहिने र नकुहिने फोहोर छुट्याउन नगरपालिकाले हरियो र रातो झोला वितरण गर्ने तयारी थालेको छ। नकुहिने फोहोर पनि सरसफाई केन्द्रमा लगेर पानीका बोतल, कागज, सिसा, फलाम छुट्याउने उपकरण जडान अन्तिम चरणमा छ। छुट्याइएको फोहोरलाई पेलेर सानो आयतन बनाई कच्चा पदार्थको रूपमा पुनः उद्योग लैजाने व्यवस्था मिलाइएको छ। 14-15 टोल विकास संस्थामा हरेक दिन बिहान हामी फोहोरलाई घर घरमा किचन किचनमा छुट्याएर राख्न सिकाउन हामी ओरिएन्टेसन अभिमुखीकरण गर्दै हिँडिरहेका छौँ। प्लास्टिकका झोलाहरू, हरियो र रातो रङको झोलाहरू अर्डर भएको छ। श्रावण 1 गतेदेखि भीमेश्वर नगरपालिकामा उत्सव उत्पादन भएको सहरी फोहोर, नकुहिनी फोहोर छानेर छुट्याएर विभिन्न ठाउँमा बिक्रीको लागि जानेछ र कुहिनी फोहोरबाट कम्पोस्ट मल बन्नेछ भन्ने तयारी हो हाम्रो। नगरपालिकाले साउनदेखि फोहोर सङ्कलन र व्यवस्थापनको लागि नयाँ ठेक्का आह्वान गरिसकेको छ। बागमती प्रदेश सरकारसँगको साझेदारीमा 2 करोड रुपियाँ लागतमा सडक, सिंचाइ, विद्युत लगायतका भवन तयार गरिएको छ। नयाँ सरसफाई केन्द्रमा कुहिने प्रकृतिका फोहोरलाई कम्पोस्ट मल बनाएर बेच्ने गरी संरचना तयार पारिएको छ। सुनसरी चारैतिर लामा लामा सडक सञ्जालले जोडिएको जिल्ला हो। शिक्षा, स्वास्थ्य र रोजगारीका हिसाबले पनि सुनसरी निकै अगाडि छ। तर बाहिरबाट सुनसरी जति व्यवस्थित देखिन्छ, भित्र भने त्यति नै समस्याले जेलिएको छ। बराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 1 यस्तो वडा हो जहाँका बालबालिका आधारभूत शिक्षा पाउनकै लागि दैनिक 4-5 घन्टा हिँड्न बाध्य छन्। बर्खा लागेपछि त उनीहरू विद्यालय नै जान सक्दैनन्। यति बेला म यो बरा क्षेत्र वार्ड नम्बर 1 सूर्यकुण्डमा आएको छु। यहाँ बिहानको 8 बजेको समय घडीमा यति बेला यहाँबाट विद्यार्थीहरू विद्यालय बाहिर पढ्ने अथवा यो सूर्यकुण्डबाट अन्तर जाने हामीले यहाँ विद्यार्थीहरूलाई बाटोमा पनि भेटेका छौँ। यहाँको समस्या के छ भनेर हामी कुराकानी गर्न चाहन्छौँ। कस्तो नाम? मेरो नाम सरिना राई। ए, अहिले अब स्कुल भएको? हजुर। कति लाग्छ यहाँ स्कुल हिँड्नलाई? यहाँबाट 2 घन्टा जति लाग्छ। 2 घन्टा लाग्छ? हजुर। जस्तो अब यो बिचमा हिँड्दाखेरि कति समस्या आउँछ, पानी पर्ने सम्भावना हुन्छ, कति के हुन्छ, अथवा यहाँ त नेटवर्क पनि आउँदैन, टिप्दैन, समस्या पर्दैन गाउँ यतै स्कुलतिर हिँड्दाखेरि? पर्छ नि, धेरै हुन्छ, पानी पर्छ, अब स्कुल जानु धेरै समस्या हुन्छ, ड्रेसहरू भिज्छ, बुकहरू भिज्छ, धेरै समस्या हुन्छ नि। कतिर पुगिन्छ यहाँबाट? 2 घन्टा जति लाग्छ। हजुर, त्यति टाइम लाग्छ है? हजुर। अनि यो गाउँमा चाहिँ कतिजना तपाईँको साथीहरू हुन्छ यसरी स्कुल जाने हो भने समस्या परेकोहरू? धेरै छन्, यहाँ कोही हामीभन्दा नि टाढा छन्, कोही हामीभन्दा नजिक छन्। यहाँ चाहिँ कतिसम्मको पढाइ हुन्छ यो गाउँमा? यो गाउँमा 5 क्लाससम्म छ। ए, 5 क्लाससम्म? हजुर। अनि यस्तो यो गाउँतिर चाहिँ किन विकास नभएको होला अथवा चाहिँ पठन पठन गर्नलाई समस्या परेको होला? ठुलो मान्छेहरूले गर्दैछौँ भन्नुहुन्छ, अब त्यो त अब हामी उनीहरूलाई सोध्ने हो। अब हुँदैन भने चाहिँ त्यही अब भालडुङ्गै जानु पर्यो। चट्याङले दुःख दिने, कोही बेला पानीले स्कुलै जान नदिने, घरमै रोक्ने, बाटोमै थुन्ने, अब हिलो हिलो, अब उता स्कुल पुगेपछि स्कुल पनि टाइममा पुग्नु पऱ्यो, टाइममा पुगेन भने गेट बन्द समस्या। यहाँका विद्यार्थी मात्र समस्या छैनन्, यहाँका स्थानीयहरू जुन अभिभावकहरू समस्या हुनुहुन्छ, उहाँहरूलाई आफ्नो बच्चाहरू विद्यालय गएपछि आउने कि नआउने हो, बिचमा खोलाले छेक्ने हो कि समस्या पार्ने हो कि, अभिभावक एकछिन चिन्तामा हुनुहुन्छ। तपाईँहरूले देखेको समस्या अथवा तपाईँहरूले भएको समस्या के छ अहिले यहाँ? अब यहाँका विद्यार्थीहरू 2-2.5 घन्टा हिँडेर स्कुल जानु पर्दाखेरि अब बिहान उनीहरू 7 बजे हिँडेका हुन्छन्, 7 बजे 8 बजे हिँडेका हुन्छन्, अब बेलुका एकैचोटि 6 बजे 7 बजे घर आइपुग्छ, 5 बजे आइपुग्छ, गएर आउँदाखेरि भोको थकान यसले गर्दाखेरि धेरै समस्या, एउटा त्यो समस्या छ। बर्खा मासमा आउने जाने समस्या, अब सुरक्षित साथ आउने जाने समस्या, आइपुग्छन् भन्ने ग्यारेन्टी हुँदैन होइन। अब यो हेल्थमा धेरै टाढो, अब विद्यार्थीहरू हिँडेर जाँदा आउँदाखेरि विभिन्न घटना परिघटनाहरू पनि दुर्घटनाहरू पनि हुने धेरै सम्भावना छ। अब अभिभावकको निगरानी र स्कुलको निगरानीको बिचको ग्याप छ, यो ग्यापमा चाहिँ अब विभिन्न घटनाहरू पनि घटिरहेको पनि छ। अब
पर्खेर ढुकेर पर्खेर ग्याङ फाइट पनि गर्ने यो एउटा समस्या पनि छ। देशमा तिनै तहका सरकार आए पनि अहिलेसम्म यस ठाउँका बालबालिकाहरूले राम्रोसँग शिक्षा पाउन सकेका छैनन्। छदेखि उनीहरूले यस ठाउँबाट अनेन्द्र धरानको भालडुङ्गा विद्यालय पढ्न जाने गरेका छन् भने कि जानुपर्ने चतरा जानुपर्ने अवस्था रहन्छ। यस हिसाबले हेर्नु नि यहाँका सयौँ विद्यार्थीहरूले उनीहरूले अहिले समस्या झेलिरहेका छन्। यसर्थ सम्बन्धित निकायले यस गाउँमा एउटा विद्यालय स्थापना गरेर यहाँका बच्चाहरूलाई यी पढ्ने व्यवस्था मिलाइदिनु जरुरी छ। प्रकाश थिम्सिना, ग्यालेक्सी 4K, सूर्यकुण्ड, सुनसरी। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदै हेडलाइन्स। गण्डकी प्रदेशमा बजेटलाई लिएर विवाद। मन्त्री परिषदबाट स्वीकृत बजेट अर्थमन्त्रीले हेरफेर गरेको आरोप। प्रदेशसभा बैठक अनिश्चित। पाँच थरका स्थानीय तहले योजनामा प्राथमिकता छुट्याउनै सकेनन्। जनताको जीवनस्तर उकास्ने योजना भन्दा भवन निर्माणमा बढी खर्च। साफे मार्तरी सडक नियमित सञ्चालन गर्न बन्यो विशेष योजना। अवरोध भए तत्काल हटाइने। र रोपाई सुरु भइसक्दा पनि मल नपाएपछि सिन्धुपाल्चोकका किसान निराश। रातभर लाइन बसेकालाई जम्मा 5 किलो दिइयो। ग्यालेक्सी प्रदेश न्युज अहिले आइसक्यो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।